कोरोना महामारीमा नेपाल आयल निगमको भूमिका। कोरोना महामारीका कारण विश्व नै प्रभावित भइरहेको बेला 2076 साल चैत 11 गतेबाट नेपालमा पनि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि सडकमा अत्यावश्यक बाहेकका सवारी साधन चल्न बन्द भयो। बन्दाबन्दी महिना दिन लम्बिँदै गर्दा उद्योग धन्दा चल्न सकेनन् भने केही कम क्षमतामा चले। बन्दाबन्दीको हप्ता दिन हुन नपाउँदै बजारमा खाना पकाउने ग्यासको सञ्चितमा आम उपभोक्ता लागे। लकडाउन सुरु भएपछिका दिनमा खाना पकाउने ग्यास नपाएर समस्या पर्ने त होइन भन्ने चिन्ता हुनु अस्वाभाविक पनि थिएन। नाकाबन्दीमा इन्धनको र ग्यासको हाहाकार खेपेका उपभोक्ता सञ्चितमा लाग्नु स्वाभाविक पनि थियो। किनभने 2075 सालभन्दा अगाडि राजमार्ग बन्द हुँदा होस् या तराईमा चलेका आन्दोलनमा उपभोक्ताले सहजै खाना पकाउने ग्यास पाउने गरेका थिएनन्। तर यसपटक नेपाल आयल निगमको नेतृत्वले लकडाउनकै समयमा पनि उपभोक्तालाई ग्यासको कमी हुन दिएन भने अशक्त र बिरामीको घरमा ग्यास पुर्याएर ठूलै गुण लगायो। आफ्ना नागरिकलाई राज्यले गर्नुपर्ने दायित्व निगमले निर्वाह गर्न सक्यो। यो अत्यन्तै राम्रो काम, यस्तो काम भइरहोस् र धेरै ठाउँमा ग्यास नभएर खाना पकाउन पनि पाएका छैनन्। इन्डक्सन चुलो ल्याए हुन्थ्यो भन्दै बन्द भइगयो। अनि बिजुली त आउँछ, अब इन्डक्सन चुलो नभएपछि त्यसरी पनि नहुँदाखेरि अप्ठ्यारो परे बेला राम्रो काम गर्नुभयो। आयल निगमलाई अनि कर्मचारीहरू यहाँ सबैलाई हार्दिक धन्यवाद छ। यहाँहरूको सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। एउटा मात्रै अलमोस्ट सकिसकेको। थ्याङ्क यू। अरू पनि यस्तै अझै कति त्यस्ता उहरू समुदाय छ, व्यक्तिहरू छन् जो यो पहुँच जुन मैले पहुँच पुगेर नै मैले सेवा पाएँ, त्यस्तो पहुँच नपुगेका मान्छे पनि धेरै छन्। तर पनि त्यो आइडेन्टिफाई गर्नु तपाईँहरूको पनि सायद त्यो दायित्वभित्र पर्छ होला, तर आफूले पनि इन्ट्रेस्ट राख्नु पर्यो। हन्टिङ लाइनहरू पनि भए, हेलो सरकारका गुनासाहरू पनि हामीले ट्याकल गऱ्यौँ। वाणिज्य विभागका चाहिँ त्यहाँ गुनासाहरू त्यसलाई पनि हामीले ट्याकल गऱ्यौँ र आफ्नो पनि आफूले चाहिँ डेडिकेटेड एउटा चाहिँ गुनासो सुन्ने हामीले स्थल पनि बनायौँ र हामीले आफैले आवश्यक परेका मान्छेलाई दिने गरी आफैले पनि बिक्रीको प्रबन्धन मिलायौँ र निगमका व्यवस्थापनका सम्पूर्ण सदस्यहरू, ट्रेड युनियन र होल निगम म एउटा पनि भन्दैन र व्यवसाय सहितको एउटा चाहिँ समन्वयकारी भूमिकाले आज हामी यो भन्ने स्थितिमा पुगेका छौँ कि यत्रो लकडाउनमा पनि, यत्रो असहज परिस्थितिमा पनि 1500 किलोमिटर टाढाबाट ग्यास ल्याएर, पेट्रोलियम पदार्थ हामीले लिएर आएर 400-500 किलोमिटरबाटसम्मबाट पनि लिएर आएर चाहिँ हामीले चाहिँ बजारलाई सहज गर्न सक्यौँ र कालोबजारीलाई नियन्त्रण गर्न सक्यौँ। त्यसको सँगसँगै आम उपभोक्तालाई एउटा आश्वस्त पार्न पनि सक्यौँ कि निगम हिजोको निगम होइन, निगम फरक निगम हो। अहिलेको स्थायी सरकारले चलाएको निगम हो, स्थायी व्यवस्थापनले चलाएको निगम हो भन्ने कुरोको हामीले प्रत्याभूत गर्न सक्यौँ। बन्दाबन्दीका कारण होटल रेस्टुराँ उद्योग बन्द अवस्थामै रहँदा र आपूर्ति बढाउँदा समेत ग्यास नपाएका गुनासा आउन थालेपछि वाणिज्य मन्त्रालयले अनुगमन थाल्यो। अनुगमनका क्रममा काठमाडौँका घरधनीले 15वटासम्म सिलिन्डर स्टकमा राखेको पाइयो। सामान्य अवस्थामा भन्दा दोब्बरले ग्यास बजारमा गएपछि र कहीँ कतै ग्यास अभाव नभएको सूचना पुगेपछि उपभोक्ता सञ्चितबाट हच्किए। सजिलै ग्यास र इन्धन पाइन्छ भन्ने विश्वास जाग्यो। विगतमा जस्तो अभाव झेल्नु परेन। मलाई घर त लागेको थियो, पहिलोपल्ट फोन गर्दाखेरि नै यहाँले दिनु मलाई आउँछ जस्तो लागेको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई यति सेवा गरिदिनु भयो, बडो खुसी लाग्यो। म एक्लो मान्छे है, साधन पनि केही छैन। हजुर, जस धेरै राम्रो लाग्यो तपाईँहरूको होइन, किनभने हामी जस्तो मान्छेहरूलाई अब यो ल्याउन पनि गाह्रो हुन्छ। पहिलेदेखि पाइरहेको थिएन क्या फेरि, अनि त्यसैले फोन उठाउनु भयो। मलाई त फोन उठाउनु हुने बित्तिकै एकदम खुसी लाग्यो कि, अनि एकदम छिटो पनि गरिदिनु भयो है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
लकडाउनका बीच कालोबजारी नहोस् भनेर निगमले अनुगमन मात्रै गरेन, बेसहाराकै घर घरमै ग्यास पुर्याएर राज्य छ है भन्ने अनुभूति दिलायो। संस्थाले देशप्रति जनताप्रति उत्तरदायी वहन गर्न कति प्रयत्नशील भयो भन्ने विषय नै हो। हेर्नुहोस्, त्यसमा हामी चाहिँ मेरो नेतृत्व, मलाई गाइड गर्ने मन्त्रालय मन्जु सहितको जुन टोलीले जुन हिसाबले चाहिँ काम गर्यो, अहोरात्र खटेर अनुगमनको पाटो, सप्लाईको पाटो, व्यवसायिकसँगको समन्वयको पाटो, तल्लो खालको डिलर विक्रेताहरूसँगको समन्वयका विषय, सम्पूर्ण विषयहरू चाहिँ हामीले सिङ्गल ठाउँ, एक ठाउँमा बसेर हामीले एउटा ठाउँमा बसेर चाहिँ एउटा रणनीतिक हिसाबले अगाडि बढ्यौँ। एकीकृत बजार सञ्चालन गरेर मात्रै होइन, ग्यास उद्योगीहरूलाई आफ्नै आउटलेटबाट बिक्री गरेरै पनि निगमले बजारलाई सामान्य अवस्थामा ल्याउन अथक प्रयास गर्यो। यसले बजारमा कालोबजारी हुनै पाएन। ग्यास त अहिले त एकदम आइरहेछ, ग्यासको कुनै समस्यै छैन। अहिले अप्ठ्यारो केही पनि छैन, सर पाइरहेछ, पसलतिर दिइरहेछ, किराना दोकानतिर पनि दिइरहेछ। छैन, कठिनाइ छैन, हामीलाई एकदम राम्रो सहुलियत छ, पाइरहेछ। तर यसपालिदेखि चाहिँ एकदम यो कोरोनाले चाहिँ असर पारेको छैन, एकदम ग्यास तुरुन्तै सिधै भन्ने बित्तिकै छ आउनु न भनेर भन्नुहुन्छ। अब केही समय अगाडि यो भूकम्प गइरहेको बेला चाहिँ अलिकति केही समस्याहरू देखिएको थियो। त्यतिखेर चाहिँ अलिक कस्टमरहरूलाई खासै सेवा दिन सकेको थिएन, अलिक केही गाह्रो भइरहेको थियो। अहिले चाहिँ यो खासै यो कोरोना उसले गर्दाखेरि चाहिँ खासै केही समस्या परेको छैन। मेरो कस्टमरहरूलाई मैले चाहिँ राम्रोसँग चाहिँ ग्यास वितरण गरिरहेको छु। पहिला भन्दा यसपटक राम्रो सजिलैसँग पाइरहेछ, लाइन बस्नु परेको छैन, सजिलैसँग ग्यास पाइरहेछ, दुःख भएको छैन। आम उपभोक्ताको दैनिकी सामान्य बनाउने मात्र होइन, कोरोना भाइरस रोग संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा नेपाल आयल निगमले 50 करोड रुपैयाँ सहयोग गरेको छ। चैत्र 19मा बसेको निगम सञ्चालक समितिको बैठकले निर्णय गर्दै सरकारले स्थापना गरेको कोषमा 50 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको थियो। निगमको कर्तव्य र दायित्वलाई निरन्तरता दिँदै नेपाल सरकारले खडा गरेको कोषमा 50 करोड रुपैयाँ सहयोग गर्ने निर्णय भएकाले सोही बमोजिम चैत्र 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई चेक हस्तान्तरण गरिएको हो। नेपाल आयल निगम 2027 सालमा स्थापना भएको हो। निगम नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। आयल निगमले देशमा पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्ने कार्य गर्दछ। नेपाल आयल निगमको केन्द्रीय कार्यालय काठमाडौँको बबर महलमा रहेको छ भने क्षेत्रीय तथा शाखा कार्यालयहरू 7 प्रदेशमा रहेका छन्। उत्तरी दिशामा हिमाली तिब्बत चीनको सिमाना तथा पूर्व, पश्चिम तथा दक्षिणमा भारतको सिमाना भएको कारण नेपाल भूपरिवेष्टित देश भएको हो। नेपालले कुनै पेट्रोलियम पदार्थ उत्पादन गर्दैन, साथै प्रशोधन पनि गर्ने आफ्नै प्लान्ट नभएकोले गर्दा पूर्ण रूपमा आयातमा निर्भर हुनुपर्ने बाध्यता छ। आजको दिनमा भारतबाट ट्याङ्कर ल्याएर त्यो ट्याङ्कर नै पम्पमा खसाउनु पर्ने स्थिति छ। हेर्नुहोस्, त्यसो भएपछि सबभन्दा ठुलो निडेड भनेको हामीलाई के हो भने त्यसरी त्यो ट्याङ्करले पम्पमा नखानाइकन हामीसँग राखेर भण्डारण गरेर सबै त्यहाँ गरेर हामीले चाहिँ पम्पमा पठाउने, डिस्ट्रिब्युसनमा पठाउने एउटा हो। भनेको के हो भने स्कुल पढाउने जाँदाखेरि बच्चाको गाडी त छुट्छ कहिलेकाहीँ, एकछिन छुट्यो भने सकिएन भनेको हाकार भइहाल्यो त। अहिले हामी त्यस्तै स्थितिमा छौँ। 1 घन्टा 2 घन्टा एक दिन डिस्टर्ब भयो भने हाम्रो अलमोस्ट धेरै पोइन्टहरू हाकार हुन्छ। हरेक वर्ष पेट्रोलियम उत्पादनको 20% माग बढिरहेको अवस्थामा माग र आपूर्ति व्यवस्थापन कार्यलाई सहज बनाउनु पर्ने चुनौतीलाई सामना गरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अबको निगम भनेको पूर्वाधार सहितको प्रविधियुक्त निगम हो। म त्यही भन्छ पूर्वाधार सहितको प्रविधियुक्त निगम हो, जहाँ प्रविधिको प्रयोग हुन्छ त्यहाँ पारदर्शिता बढी सुनिश्चितता हुन्छ र पारदर्शिता फिल गरिन्छ। अहिले चाहिँ छैन पारदर्शिता भन्न खोजेको होइन कि फिल गर्नु र गर्नु दुईवटा फरक कुरा हो। सर्टेन सुरु भइसकेको छ, सर्टेन पोइन्ट्सहरूमा हवाई इन्धन र हामीले 4 नम्बर प्रदेशमा हामीले सुरु नै गरिसकेका छौँ र मेजर हामीले बहुप्रतीक्षित भनेको चाहिँ
दुईटा ठुलो पेट्रोलियम पदार्थको भण्डारण र दुईटा एलपिजीको भण्डारण। पेट्रोलियम पदार्थको भण्डारणमा झापाको भण्डारण र चितवनको भण्डारण। झापामा करिब 50,000 KL क्षमताको भण्डारण हुन्छ भने चितवनमा 1 लाखको छ, 1,50,000। यो दुईटा भण्डारण भनेको अहिले भएको भण्डारणको डबल हो, डबल हो। यो दुईटा भण्डारण चाहिँ हामी भारतीय सरकार र नेपाल सरकारको बिचको एउटा अन्डरस्ट्यान्डिङ पछि, एउटा समझदारी पछि चाहिँ इन्डियन अयल कर्पोरेसन र नेपाल अयल कर्पोरेसनको जोइन्ट टिमले चाहिँ यो डिपिआर गरिरहेको छ। यो अन्तिम चरणमा छ। यो भइसकेपछि डिपिआर भइसकेपछि कन्स्ट्रक्सनको मोडालिटी फाइनल हुन्छ। मलाई लाग्छ यस आर्थिक वर्षभित्रमा हामी दुईटा भण्डारणमा निर्माण काम सुरु गर्छौँ। नेपालबाट सबैभन्दा नजिक अर्थात् 900 किलोमिटर टाढा रहेको कलकत्ताको हल्दिया बन्दरगाहबाट ढुवानी गरी ल्याउनुपर्ने बाध्यता र सबै उत्पादन भारतबाट नै आपूर्ति हुने व्यवस्थामा परनिर्भर हुनुपर्ने अर्को यथार्थ पनि हामी सामु छ। भारतका पूर्वी तथा उत्तरी क्षेत्रमा रहेका पेट्रोलियम प्रशोधन केन्द्र, टर्मिनल तथा डिपोहरूबाट नेपालमा पेट्रोलियम उत्पादनहरू आपूर्ति हुने गर्दछ। एलपीजी को आपूर्ति भने उत्पादन वितरण ग्राहकको आधारमा इन्डियन आयल कर्पोरेसनले हल्दिया, बरौनी, मथुरा, पानीपतबाट नेपाल आयल निगमलाई दिने गर्दछ। एलपीजी को बढ्दो माग नेपाल आयल निगमको चासो र चिन्ताको विषय बन्न पुगेको छ। थिम चाहिँ दुईटा चिजमा छ। एउटा भनेको अघि मैले भने जस्तो प्रविधिलाईमा लगानी गर्ने कुरा एउटा छ भने अर्को कुरो भण्डारण अभिवृद्धि गर्ने कुराहरू छन्। र तेस्रो कुरो चाहिँ ग्यास बोर्डिङ प्लान्टहरू भन्ने छन्। अनि त्यसपछि डिस्ट्रिब्युसनमा पनि निगम आफै जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ महेन्द्र राजमार्ग र हुलाकी राजमार्गमा चाहिँ निगमले आफैले पम्प बनाउने भन्ने अभियानमा हामी लागेका छौँ। यसको बढ्दो मागलाई पूर्ति गर्न इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगम बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ, जसले गर्दा दुवै कम्पनी बीच रक्सौलदेखि अम्लेखगञ्जसम्म प्रस्तावित पाइपलाइन बिछ्याउने बारेमा विभिन्न चरणमा छलफल भइरहेको छ। त्यसैगरी नेपाल भारत सिमानामा एलपीजी को पाइपलाइन बिछ्याउने बारेमा समेत विभिन्न चरणमा छलफल तथा अन्तर्क्रिया भइरहेको छ। नेपाल आयल निगमको उच्च तहको नीति निर्माण गर्ने तथा नियन्त्रण गर्ने निकाय भनेको सञ्चालक समिति हो। व्यवस्थापन तथा कार्यान्वयनको लागि समग्र दायित्व वहन गर्ने महत्त्वपूर्ण व्यक्ति भनेको कार्यकारी निर्देशक हो, जो नेपाल आयल निगम सञ्चालक समितिको सदस्य सचिव समेत हुने व्यवस्था रहेको छ। यद्यपि पेट्रोलियम उत्पादनको मूल्य निर्धारण गर्ने अन्तिम अधिकार भने नेपाल सरकारमा निहित रहेको छ।